नेताका छोराछोरी हेर्नुस् त एकछिन। एकजना कोही नेताको छोराछोरी नेपालको क्याम्पसमा पढ्छ? जनताका छोराछोरी क्याम्पसमा पढाएर राजनीति गराएर त्यही क्याम्पस बन्द गराउँछन्। म आज सोध्न चाहन्छु, कति भ्रष्टाचार गरेको? लाउडा काण्ड कहाँ गयो? धमिजा काण्ड कहाँ छ? चेजेर काण्ड कहाँ छ? चाइना साउथ काण्ड कहाँ छ? एयरबस काण्ड कहाँ छ? घोटाला, सुडान घोटाला, ओम्नी प्रकरण, बुढी गण्डकी, वाइड बॉडी, गोकर्ण रिसोर्ट, 70 करोडको सेक्युरिटी प्रियस अडियो काण्ड, नक्कली भुटानी शरणार्थी, ललिता निवास, 60 केजी सुन, 9 केजी सुन, सहकारी काण्ड, त्यसैगरी सर्प काण्ड, टेरामेक्स काण्ड, भिरकुटी मण्डपको भ्रष्टाचार, एनसेल काण्ड, नेपाल ट्रस्टको जग्गा काण्ड, मेलम्चीको खानेपानीमा भ्रष्टाचार, बालुवाटारको जग्गा कर्ल्याप्पै खाने काण्ड, क्यान्टनमेन्टको घोटाला, एमसीसी का दलाल, नेपाल स्काउटको जग्गा बेची खाने अपराधी चोर फटा। त्यति मात्र होइन, यहाँका नेवार समुदायको गुठी बेचेर खाने यी दलालहरूले गुठी काण्ड र अहिलेको प्रधानमन्त्रीको गिरिबन्धु टी स्टेट काण्ड। त्यति मात्र होइन, कम्बोडियामा पैसा लुकाउने काण्ड। यसका साथ यति काण्डको छानबिन गर, दोषीलाई कारबाही गर। अख्तियारका प्रमुखलाई मेरो अपिल छ, पार्टीका कार्यकर्ताको हल्लुने कार्यकर्ता नबन। अख्तियार प्रमुखज्यू, तपाईलाई अपिल छ। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र होइन, यो राष्ट्रवादीहरूले यो शक्ति अगाडि बढायो भने यी काण्डका नाइकेलाई जेल हाल्छौँ, थुन्छौँ र यिनको जमानत सर्वोच्च हरण गर्छौँ भनेर हामी यो आन्दोलनमा अगाडि बढेका छौँ। धेरैले भन्ने गरे आज देश बेरोजगारी छ, 80 लाख भन्दा बढी युवाहरूको देशमा काम गर्न बाध्य छ, देशमा भ्रष्टाचार गरेको छ, लुटेको छ। आवाज उठायो भने कसले हान्न आउँछ? यो देश तिमीहरूले आर्जिया हो, यो देश नेपाली जनता र राज संस्थाले आर्जेको हो, मार्क्स र लेनिनले होइन। यो जे मन लाग्यो त्यही नगर। आज बेरोजगारी भयो, अहिले गणतन्त्रमा धेरै उपलब्धि गर्यौं रे भनेर भाषण गर्छन् केही साथीहरू। म सोध्न चाहन्छु, भिरकुटी कागज कारखाना खै, हरिसिद्धि टेक्सटाइल खै, बाँसबारी छाला जुत्ता खै, बालाजु कपडा उद्योग खै, काँचो छाला संलग्न केन्द्र खै।